बदेलको मासु पकाउने तरिका मैले चाहिँ यो सानो सानो पिस ठिक्कको पिस गरेर के अरे यहाँ बोइल गर्दैछु। 1 चम्चा आधी चम्चा स्पुन नुन हाल्ने, अनि 1 चम्चा आधी चम्चा बेसर हाल्ने, अनि यसलाई सिटी लगाउने। बदेलको मासु पकाउँदा चाहिँ हामीले टुक्रा सानो सानो पिस बनाएर, धेरै सानो ठिक्कको, पछि फेरि यो बोइल गरेर पनि फेरि हामीले चाहिँ पिस बनाउनु पर्ने हुन्छ। ठिक्कको पिस बनाएर कुकरमा राख्ने, अनि आधी चम्चा नुन र आधी चम्चा बेसर हालेर सिटी लगाउने। अब कुकर प्रेसरमा हावा गइसकेपछि चाहिँ अब यसलाई निकाल्नुपर्छ। निकालेर हेरौँ है त कस्तो। वाउ, पानी अलि धेर भएछ। पानी चाहिँ यस, निकालेर प्लेटमा राख्ने। हाफ बोइल भइसकेको छ। हाफ बोइल भन्दा नि अझै पाकिरहेको छ के अरे। अब चाहिँ यसलाई पिस बनाउँछु। चिप्लेको यस। तातो छ त हौ, के साह्रो तातो। ठिक्कको पिस बनाउँछु यो चाहिँ अहिले फ्राई गर्नको लागि। पुरै पाकिसकेको छ बदेलको मासु चाहिँ। वाउ, हेर्दै मिठो खाउँ लागिरहेछ। मैले चाहिँ पिस पनि बनाइसकेँ। अनि खुर्सानी अलि पिरो खान्छु। खुर्सानी, प्याज, टमाटर अनि गार्लिक रेडी बनाएर राखेको छु। कराई तातिसकेको छ। चाहिने जति तेल राख्ने। खासै धेरै तेल पनि नराख्दा हुन्छ, किनभने बोसो हुन्छ। बोसोले गर्दाखेरि अहिले फेरि धेरै चिल्लाउने हुन्छ। त्यही भएर चाहिने जति तेल राखौँ। अलि कराई तातिन दिउँ। ग्यास चाहिँ मिडियम फ्लेममा बाल्ने। फ्लेम चाहिँ मिडियम बनाउने। बेसार त अघि फ्लेम के अरे बोइल गर्दै नै हालेँ। त्यही पनि अहिले नि अलिक सेतो देखिँदैन। अहिले चाहिँ अलिकति बेसार पनि हाल्दै, अनि प्याज हालिदिने। नुन स्वाद अनुसारको हाल्ने। नुन अघि पनि बोइल गरेर पनि हालेको थिएँ, त्यही पनि अलिक पुग्दैन होला। नुन पनि एड गरिदिने स्वाद अनुसार जिरा कुटुलो। र गाइस रेडी भयो हजुर। अब चाहिँ बदेलको मासु चाहिँ रेडी भयो। अब निकाल्दैछु।
फाइनल्ली रेडी भयो बदेलको मासु है। अब मजाले खाने हो।